अब हामी अहिले मतगणना स्थलको लागि सबै सुरक्षाका कुराहरू सहितलाई दृष्टिगत गरेर मतगणना स्थल निर्माण गर्ने त्यसको लागि तारजालीको नै व्यवस्था गर्ने हो कि भन्ने हामी सोचाइमा छौँ। सायद तारजालीको व्यवस्था गर्छौँ र मतगणना गर्नको लागि चाहिँ हाम्रो अब दुईवटा निर्वाचन क्षेत्रमा प्रतिनिधि सभाको हामी पहिले मतगणना गर्छौँ छुट्टा छुट्टै, तल एक नम्बर क्षेत्रको र माथि दुई नम्बर क्षेत्रको। र हामीले मतगणना गर्दाखेरि दुईवटा टिम हामीसँग हुन्छ, एउटा टिमले सर्टिङ गर्छ मतपेटिका दुईवटा हामी एक पटकमा भुट्याउँछौँ, भुट्याइसकेपछि अनि टिमले सर्टिङ गर्छ, अर्को टिमले गणना गरेर हामीले 24 घन्टादेखि 36 घन्टाभित्रमा प्रतिनिधि सभाको मतगणना सम्पन्न गर्ने हामी लक्ष्य लिएका छौँ। र 21 गते बेलुका 5 बजे चाहिँ हामी ठ्याक्कै सबैहरू पूर्वाधारहरू तयार गरेर अथवा सबै तयारीहरू गरेर 5 बजे चाहिँ हामी काउन्टिङ रुम बस्ने ढङ्गले हामी तयारी गरिरहेको छौँ। अघि नै पनि मैले भने मतगणना स्थलमा चाहिँ हामीले तारजाली समेत लगाउने प्रतिनिधिहरूलाई चाहिँ त्यो मतपत्र सुन नसक्ने गरी देख्न मात्रै सक्ने गरी तारजाली पनि व्यवस्थापन गर्ने हो कि भन्ने हामी तयारी गर्नुपर्छ। र सुरक्षा त अब सबै त्यहीँ कन्सन्ट्रेट हुने भएकाले सुरक्षा मजबुत छ। अब मतपेटिकाको सुरक्षाको लागि त हामीले छुट्टा छुट्टै प्रतिनिधि सभा, प्रदेश सभा छुट्टा छुट्टै र समान पार्टीको छुट्टा छुट्टै हामीले भण्डारण गरेका छौँ। 4-4-8 वटा कोठामा हामीले भण्डारण गरेका छौँ। सबैमा सिलबन्दी गरिएको छ, बाहिरबाट फ्लाइट हो टोकिया छ झ्यालमा, अनि सिसी क्यामेरालाई भित्र पनि क्याप्चर गरेर हामीले भित्र पनि हामीले डिस्प्ले राखिदिएका छौँ। बाहिर पनि बाहिरको अगाडि पछाडिको पनि सिसी क्यामेराले क्याप्चर गरेर त्यसको डिस्प्ले हामीले बाहिरी टेन्टमा जो उम्मेदवारका प्रतिनिधिहरू बस्नुहुन्छ त्यहाँ पनि राखिदिएका छौँ। हाम्रो 3 घेरा नेपाल प्रहरी, एपिएफ र आर्मीको 3 घेराले सुरक्षा दिइरहेको छ, सुरक्षा मजबुत छ। अर्को हामीले निर्वाचन यहाँ हाम्रो शान्तिपूर्ण एकैचोटि कहीँ पनि रिपोलिङ नभइकन एकैचोटि सम्पन्न भयो र हामी ठुलो मेहनतका साथ मतदान अधिकृतहरूको र मतदान अधिकृतको टिमले काम गर्नुभयो। त्यसै सन्दर्भलाई हामीले भोलिका दिनमा पनि उनीहरूलाई इन्करेज होस् भनेर यो सायद अब यो सिन्धुपाल्चोक जिल्लामा पहिलोपटक हामी भोलि सबै मतदान अधिकृतहरूलाई धन्यवाद सहितको प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम छ र त्यसको लगत्तै मतगणनामा बस्ने साथीहरूलाई हामीले अभिमुखीकरण कार्यक्रम गर्ने कार्यक्रम राखेका छौँ। सिन्धुपाल्चोकमा हेभीवेटका उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा छन्, त्यसैले यहाँको चुनावी परिणामलाई लिएर सर्वत्र चासो छ। त्यस कारणले पनि हुनसक्छ मुख्य निर्वाचन अधिकृत कार्यालय र सम्बद्ध सुरक्षा अङ्गहरूले मतपेटिका भण्डारण गरिएको स्थल र आगामी दिनमा गरिने मतगणनाको व्यवस्थापनमा निकै ध्यान पुर्याएको पाइन्छ। नागरिक न्युजका लागि ध्रुव दङ्गाल, सिन्धुपाल्चोक।